झापाको गौरादह नगरपालिकाको मुख्य आमदानीको मुख्य स्रोत कृषि भएकाले कृषिलाई व्यवसायीकरणमा जोड दिएको छ। वार्षिक नीति तथा कार्यक्रममा सबैभन्दा बढी कृषिलाई प्राथमिकता दिएको हो। पाँच वर्षको अवधिमा नगरपालिकाले कृषि क्षेत्रमा धेरै परिवर्तन ल्याउन सफल भएको छ। एक रिपोर्ट। गौरादह नगरपालिकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम मार्फत धेरै काम गरेको छ। यो नगरपालिकामा धान खेती धेरै हुने गरेको छ। कृषकहरूको संलग्नता पनि धान खेतीमा धेरै रहेको छ। मुख्य उत्पादन धान भएकाले नगरपालिकाले उत्पादन बढाउन सोही अनुसारको काम गर्दै आएको छ। कृषिमा आश्रित किसानलाई लक्षित गरेर पानी तान्ने मोटर, बोरिङ, कीटनाशक औषधि हाल्नका लागि स्प्रे ट्याङ्की, पावर टेलर लगायतका कृषि सामग्री वितरण हुने गरेको छ। मकै रोप्ने र गोड्ने उपकरण पनि किसानलाई 50% अनुदानमा दिने गरिएको छ। सागसब्जी, तरकारी, फलफुल, अन्नको बिउ बिजन पनि नगरपालिकाले दिने गरेको छ। किसानलाई विभिन्न क्षेत्रमा भ्रमण गराएर अन्य ठाउँबाट पनि सिक्ने मौका प्रदान गर्दै आएको छ। च्याउ खेती गर्ने किसानलाई अनुदान दिएर उत्पादन बढाउन सहयोग मिलेको छ। कृषकले उत्पादन गरेको वस्तु बिक्रीका लागि हाट बजारको व्यवस्था गरिएको छ। गौरादह नगरपालिकालाई भाग्यमानी मान्नुपर्छ, किनकि यही नगरपालिकामा कृषि क्याम्पस स्थापना गरिएको छ। त्रिभुवन विश्वविद्यालय कृषि तथा पशुविज्ञान अध्ययन संस्थानको रूपमा कृषि क्याम्पस स्थापना भएको हो। गौरादहमा कृषिका लागि प्रचुर सम्भावना भए पनि औपचारिक अध्ययन गर्ने शैक्षिक संस्था नहुँदा दक्ष जनशक्ति उत्पादन हुन सकेको थिएन। 3 वर्ष अघि कृषि क्याम्पस सञ्चालनमा आएपछि गौरादह कृषि क्षेत्रको अध्ययन र अनुसन्धानका लागि उपयुक्त स्थान बन्दै गएको छ। क्याम्पस र नगरपालिका बीच राम्रो समन्वय हुँदै आएको छ। कृषि क्याम्पससँग हाम्रो समन्वय भइरहेको छ र कृषिमा कार्यक्रम कृषि क्याम्पसमा सोइल माटोको टेस्ट गर्ने त केही बजेटहरू हामीले दिएका थियौँ। COVID-19 कारणले गर्दा हुन सकेन। नभए कृषि क्याम्पसमा पढ्दै गरेको विद्यार्थी र त्यहाँको टिचरहरूबाट सहयोग लिएर हामीले किसानहरूको सोइल टेस्टहरू गर्ने, माटोको पिएच भेल्युहरू कति छ निकाल्ने, र त्यसबाट के छ भने हाम्रो किसानलाई पनि लाभान्वित हुने र उहाँहरूले पनि एउटा गौरादह कृषि क्याम्पसले एउटा माटोको परीक्षण गरेर उहाँहरूले चाहिँ राम्रो रिजल्ट दिनुहुन्छ भने हामीलाई विश्वास लागेको हुनाले हामीले त्यो काम पनि अगाडि बढाएका छौँ। नगरपालिकाले कृषिसँग सम्बन्धित फर्म, कम्पनी, सहकारी लगायतलाई सहयोग गर्दै आएको छ। नगरपालिकाले दिएको बजेटले सहकारीहरू निर्धक्कसँग सञ्चालन भइरहेका छन्। विगतमा न सिँचाइ थियो न बाटोघाटो, जसले गर्दा कृषि उद्यम सङ्कटमा थियो। 5 वर्षमा कृषिका लागि आवश्यक पूर्वाधारहरू धेरै बनेका छन्। कृषकहरूलाई विशेष गरेर यान्त्रिकरणको लागि प्रेरणा दिने, सिँचाइको लागि मोटरको अनुदान सहयोग गरिदिने, तरकारी खेतीको बेमौसमीको लागि टनेलको अनुदान गरिदिने, स्प्रे गर्नलाई कीटनाशकको लागि ट्याङ्की अनुदानमा दिने, केही प्रतिशत कृषकलाई लिएर केही प्रतिशत हामीहरूले दिने हिसाबले त्यस्तो आयोजनाहरू सञ्चालन गरेका छौँ। तर त्यसको भोल्युम चाहिँ धेरै ठुलो त हुँदैन। सानो वार्डमा हामी वार्षिक त्यसमा 15-20 लाख रुपियाँ पैसा खर्च गर्छौँ। अब कृषिबाट नै एक घर एक रोजगार कार्यक्रम सञ्चालन गर्ने नगरपालिकाको योजना छ। नगरपालिका र सहकारीको प्रयासले गौरादहमा उन्नत जातका मकै र धानका बिउ उत्पादन हुने भएको छ। हामी अहिले नेपालमै हाइब्रिड मकैको बिउ, हाइब्रिड धानको बिउ उत्पादन गर्दैछौँ, जो चाहिँ 1 किलो बिउ चाहिँ 300-500 रुपियाँ किलोमा बिक्छ। अब यो चाहिँ हामीले चाहे जस्तो हामीले सोचे जस्तो काम सफल भयो भने चाहिँ यसले यो कृषि यो खेतीले पनि ठुलै फड्को मार्छ भन्ने हामी लाग्छ। यो फड्को मात्रै मार्दैन कि नेपालमा चाहिँ त्यो बिउको चाहिँ अभाव चाहिँ केही न केही सम्बोधन गर्न हामी थोरै भए पनि हामी तयार हुन्छौँ। अनि यो तयारले चाहिँ के गर्छ भन्दा हामीले मात्रै त नेपालमा बिउ दिएर केही हुनेवाला छैन, तर हामी जस्ता अरू कृषकहरू पनि त्यो बिउ फलाउन चाहिँ लालायित हुन्छन् र त्यसले चाहिँ राष्ट्रलाई सहयोग गर्छ भन्ने हाम्रो अवधारणा हो। गौरादह नगरपालिका पाँचकी मुना दाहाल नमुना अचार लघु उद्योगमा आबद्ध छिन्। तालिम सिकेर अचार उद्योगमा संलग्न मुना जस्ता अरू 5 जना एकजुट भएर काम गरिरहेका छन्। उनीहरूको प्रयासमा नगरपालिकाले होस्टेबा हैँसे गरेको छ। हामीले रोजगार पनि पाएका छौँ, हामीले 1-2 पैसा कमाउने श्रीमानसँग हात फैलाउनु पर्दैन किन हामी आफै रोजगार भएको छौँ। सबैभन्दा पहिले भूमिको पहिचान गरी कुन क्षेत्रमा कस्तो खेती गर्न उपयुक्त हुन्छ भन्ने अध्ययन गरी खेतीलाई विभिन्न वर्गमा छुट्याइएको छ। नगरभित्र खेतीयोग्य जमिनलाई पकेट, ब्लक, जोन र सुपर जोन क्षेत्र घोषणा गरी उत्पादनलाई प्राथमिकता दिइएको छ। धान, च्याउ र बाख्राको पकेट क्षेत्र छुट्याइएको छ। यस्तै धान र माछा ब्लक क्षेत्र घोषणा गरिएको छ। जोन र सुपर जोन क्षेत्र भनेर धान उत्पादनलाई छुट्याइएको छ। हाम्रो पोहोर चाहिँ पकेटको कार्यक्रम थियो,
त्यो ज्ञान केन्द्रबाट सञ्चालन भइरहेको थियो र अब दोस्रो वर्षदेखि चाहिँ हाम्रो स्थानीय तहमा हस्तान्तरण भएकोले दुईवटा पकेट भए पनि एउटा धानको र च्याउको थियो। यो वर्ष पनि हाम्रो एउटा गौरादा साथमा चाहिँ धान पकेट कार्यक्रम सञ्चालन हुने क्रममा छ। कृषि उत्पादन सङ्कलन र बिक्री प्रभावकारी बनाउनका लागि 5,16,00,000 रुपियाँको लागतमा कृषि भवन निर्माण गरिरहेको छ। त्यसै गरी 2,00,00,000 रुपियाँ खर्चेर एकीकृत कृषि पाहुना घर बनाइएको छ। 2078 वैशाखमा गौरादह नगरपालिका वडा नम्बर 7 राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले आफ्नो दोस्रो कृषि परियोजना सुरुवात गरेको छ। कृषि उपजको उत्पादन तथा व्यापार गर्ने कम्पनीका रूपमा खाद्य बैङ्क स्थापना भएको हो। बैङ्क मार्फत धान, गहुँ, मकै, तरकारी तथा फलफुलको उत्पादन तथा व्यापार गर्ने लक्ष्य छ।